आजको यस भिडियोमा हामी कक्षा 11 को न्यू सिलेबस अन्तर्गत इकोनोमिक्स को इन्टायर कोर्सलाई रिभ्यू गर्ने छौं। हाम्रो सिलेबस अनुसार यहाँ 6 च्याप्टर मेजर च्याप्टर हामीले पढ्नु पर्ने हुन्छ र ती के हुन् भन्दाखेरि च्याप्टर 1 बेसिक कन्सेप्ट अफ इकोनोमिक्स एन्ड एलोकेसन अफ रिसोर्सेस, च्याप्टर 2 माइक्रो इकोनोमिक्स, च्याप्टर 3 म्याक्रो इकोनोमिक्स, च्याप्टर 4 डेभलपमेन्ट इकोनोमिक्स, च्याप्टर 5 नेपालीज इकोनोमी र हाम्रो लास्ट च्याप्टर यानि कि च्याप्टर 6 रहेको छ क्वान्टिटेटिभ टेक्निक्स इन इकोनोमिक्स। च्याप्टर 1 को कुरा गर्दाखेरि यहाँ हामीले मेन पढ्नु पर्ने कुराहरू के छन् त भन्दाखेरि सुरुमा त तपाईले तीनटा इकोनोमिक्स को डेफिनेसन यानि कि एडम स्मिथ को वेल डेफिनेसन, मार्सल को डेफिनेशन यानी कि वेलफेयर डेफिनेशन र अर्को चाहिँ लियोनल रोबिन्स को डेफिनेशन जसलाई चाहिँ हामी स्कार्सिटी डेफिनेशन हो। यो तीनटा डेफिनेशन वेल्थ, वेलफेयर र स्कार्सिटी डेफिनेशन हो। यो तीनटा डेफिनेशन हामीले पढ्नु पर्ने हुन्छ र युजुअली हाम्रो बोर्ड एग्जाममा यहाँबाट एउटा क्वेशन चाहिँ सोधेकै हुन्छ। त्यस अलावा यो च्याप्टर 1 हामीले पढ्नु पर्ने कुरा भनेको पोजिटिभ एन्ड नर्मेटिभ इकोनोमिक्स को कन्सेप्ट, त्यसैसँगै माइक्रो इकोनोमिक्स र म्याक्रो इकोनोमिक्स को डिफरेंस र टाइप्स अफ गुड्स एन्ड सर्भिसेस भन्ने टपिकमा चाहिँ हामीले मजाले पढ्नु पर्ने हुन्छ। अब च्याप्टर 2 यानी कि माइक्रो इकोनोमिक्स भन्ने जुन हाम्रो सेकेन्ड च्याप्टर रहेको छ यहाँ कुरा गर्दाखेरि चाहिँ यहाँ चाहिँ हामीले डिमान्ड, सप्लाई, मार्केट इक्विलिब्रियम त्यो सँगसँगै यो डिमान्डको इलास्टिसिटीहरू हैन टाइप्स अफ इलास्टिसिटी यी कुराहरू हामीले पढ्नु पर्ने हुन्छ र त्यो सँगसँगै यहाँ चाहिँ हामीले के थ्योरीहरू पनि पढ्नु पर्ने हुन्छ इकोनोमिक्स थ्योरी जस्तो कि कन्ज्युमर बिहेवियर सँग रिलेटेड थ्योरीहरू र थ्योरी अफ प्रोडक्शन, प्रोडक्शन सँग रिलेटेड थ्योरीहरू चाहिँ हामीले यहाँ पढ्नु पर्ने हुन्छ। च्याप्टर 3 को कुरा गर्दाखेरि चाहिँ यहाँ हाम्रो म्याक्रो इकोनोमिक्स भित्र चाहिँ हामीले म्याक्रो इकोनोमिक्स भनेको के हो त्यसको कन्सेप्टको कुराहरू हामीले एउटा छुट्टै युनिटमा पढ्नु पर्ने हुन्छ। अर्को युनिटमा हामीले नेशनल इन्कम अकाउन्टिङ यानि कि राष्ट्रिय आमदानीको मापनको बारेमा हामीले पढ्नु पर्ने हुन्छ हैन, त्यो सँगसँगै हामीले चाहिँ यहाँ मनीको बारेमा पढ्नु पर्ने हुन्छ र इन्फ्लेसन है मुद्रास्फीतिको बारेमा पनि इन डिटेल हामीले पढ्नु पर्ने हुन्छ। च्याप्टर 3 यानि कि डेभलपमेन्ट इकोनोमिक्सको कुरा गर्दाखेरि चाहिँ यहाँ चाहिँ मेनली हामीले इकोनोमिक ग्रोथ, इकोनोमिक डेभलपमेन्टको कन्सेप्टहरू हामीले पढ्नु पर्ने हुन्छ। त्यो सँगसँगै इन्डिकेटर्स अफ इकोनोमिक डेभलपमेन्ट जस्तो कि पर क्यापिटा इन्कम, प्रति व्यक्ति आमदानी कति हो हैन, त्यो कसरी हिसाब गर्ने ती कुराहरू हामीले पढ्नु पर्ने हुन्छ। जस्तो एसडीआई को बारेमा पनि पढ्नु पर्ने हुन्छ र त्यो सँगसँगै यो च्याप्टरमा चाहिँ हामीले डेभलपिङ कन्ट्रीजहरुको क्यारेक्टरिस्टिक्स के हुन्छन् त हो त्यो कुराहरू पनि हामीले पढ्नु पर्ने हुन्छ र त्यो सँगसँगै प्रोसेस अफ क्यापिटल फर्मेसन एकदम इम्पोर्टेन्ट टपिक हो, क्यापिटल फर्मेसनको प्रोसेस पनि हामीले यहाँ पढ्नु पर्ने हुन्छ। च्याप्टर 5 यानि कि नेपालीज इकोनोमीको कुरा गर्दाखेरि चाहिँ यो च्याप्टरमा चाहिँ हामीले एउटा रिभ्यू अफ नेपालीज इकोनोमी भन्ने एउटा युनिट पढ्नु पर्ने हुन्छ जसमा चाहिँ हामीले नेपालीज इकोनोमीलाई रिभ्यू गर्नुपर्ने हुन्छ र त्यो सँगसँगै नेपालको अवस्थामा वाटर रिसोर्सेसको कुराहरू गर्नुपर्ने हुन्छ, त्यसको इम्पोर्टेन्स, त्यसको प्रब्लम्सहरू, त्यो सँगसँगै ट्रान्सपोर्टेसन एन्ड कम्युनिकेसन, त्यसै गरी टुरिज्म र एग्रिकल्चरको पनि हामीले यहाँ कुरा गर्नुपर्ने हुन्छ र हाम्रो लास्ट च्याप्टर यानि कि च्याप्टर 6 चाहिँ हामीले इम्पोर्टेन्स एन्ड एप्लिकेसन अफ म्याथमेटिक्स इन इकोनोमिक्स भन्ने एउटा थ्योरी कुराहरू हामीले त्यहाँ डिस्कस गर्नुपर्ने हुन्छ र त्यो सँगसँगै यहाँ चाहिँ हामीले न्युमेरिकल टपिकहरू है इक्वेसन अफ अ स्ट्रेट लाइन र हाम्रो चाहिँ डेरिभेटिभसँग रिलेटेड न्युमेरिकल पोर्सन हामीले यहाँ पढ्नुपर्ने हुन्छ। कुरा गरौँ हाम्रो बोर्ड एक्जाममा क्वेसन कुन फर्मेटमा कसरी आउँछ त्यो बारे कुरा गरौँ है र यहाँ चाहिँ के हुन्छ भने हाम्रो बोर्ड एक्जाममा 75 मार्क्सको क्वेसन हामीलाई सोधिन्छ र त्यो 75 मार्क्सको लागि हामीलाई 3 आवर्सको टाइम दिएको हुन्छ र यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो भने तीनटा ग्रुप हुन्छ, ग्रुप ए, ग्रुप बी र ग्रुप सी। ग्रुप ए यानि कि भेरी सर्ट एन्सर्स क्वेसन अथवा अति संक्षिप्त उत्तरात्मक प्रश्नहरू, यहाँ चाहिँ 11 क्वेसन हामीलाई सोधिएको हुन्छ र हरेक क्वेसनले 1 मार्क्स क्यारी गरेको हुन्छ यानि कि 11 × 1 टोटल 11 मार्क्स यहाँ हामीलाई आउने भयो है र यो चाहिँ हरेक क्वेसन कम्पलसरी हुन्छ, वी हेभ टु एटेम्प्ट अल द क्वेसन। ग्रुप बीको कुरा गर्दाखेरि चाहिँ यहाँ हामीलाई 8 क्वेसन सोधिन्छ र हरेक क्वेसनको वेट भनेको 5 मार्क्स हुन्छ यानि कि 8 × 5 = 40, यहाँ ग्रुप बीबाट हामीलाई 40 मार्क्सको क्वेसन आउँछ र अब यहाँ चाहिँ के हुन्छ हरेक क्वेसन हामीले कम्पलसरी एटेम्प्ट गर्नुपर्ने हुन्छ र यो 8 क्वेसनमध्ये 2 क्वेसन चाहिँ अरू अप्सनमा पनि सोधिन सक्छ। त्यसै गरी ग्रुप सीको कुरा गर्दाखेरि यहाँ हामीलाई लङ एन्सर्स क्वेसन सोधिन्छ है र यहाँ 3 क्वेसन सोधिन्छ र हरेक क्वेसनको वेट भनेको 8 मार्क्स पर क्वेसन हो यानि कि 8 × 3 = 24 यानि कि ग्रुप सीबाट हामीलाई 24 मार्क्सको क्वेसन सोध्छ र यहाँ चाहिँ यो तिनवटा क्वेसनमध्ये कुनै एउटा क्वेसनमा चाहिँ हामीलाई अर्को अर भनेर अर्को छुट्टै अल्टरनेटिभ अथवा अर्को अप्सनल क्वेसन सोध्न सक्छ।